ल सबैले ध्यान दिनु। आज पढ्ने हाम्रो भनेको के हो? थर्मोडाइनामिक प्रोसेस। ठिक छ नि? त्यो सिम्पल भाषामा भनेपछि थर्मोडाइनामिक प्रोसेस भनेको कुनै पनि थर्मोडाइनामिक स्टेट एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुनुको के हो मतलब के भयो? थर्मोडाइनामिक प्रोसेस। ठीक छ? जस्तै कि कुनै पनि थर्मोडाइनामिक स्टेट छ। ठीक छ नि? हामी जेनरली हिजो मैले भनेको थिएँ के भनेको थिएँ भने थर्मोडाइनामिक इक्विलिब्रियममा मैले म्याक्रोस्कोपिक प्रोपर्टीको कुरा गरेको थिएँ नि। त्यहाँ मैले के भनेको थिएँ मतलब प्रेसर हैन प्रेसर भनेको थियो नि। प्रेसर भोल्युम थियो नि। प्रेसर भोल्युम टेम्परेचर हैन नम्बर अफ मोल्स यो सबै लेखाएको थियो कि थिएन? अब ध्यान दिनु। यो तीनटा कुरा अनि त्यसपछि नम्बर अफ मोल्स थियो नि। के थियो? नम्बर अफ मोल्स थियो। अरु के थियो? इन्टरनल इनर्जी थियो कि थिएन रे? त यो पाँचटा कुराको स्टडी गरेर हामी कुनै पनि थर्मोडाइनामिक सिस्टमलाई स्टडी गर्न सक्छौं। ठीक छ नि? अब ध्यान त कुनै पनि थर्मोडाइनामिक यस्तो हुन सक्छ नि त प्रेसर भोल्युम सबै कुरा सेम हुन्छ, टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। त्यो भनेको आज थर्मल प्रोसेस। अब कुनै त्यस्तो थर्मोडाइनामिक सिस्टम जसमा सबै कुरा चेन्ज हुन सक्छ तर प्रेसर चेन्ज हुँदैन, आइजोब्यारिक प्रोसेस। त्यस्तो थर्मोडाइनामिक स्टेट जसमा सबै कुरा चेन्ज हुन सक्छ तर भोल्युम चेन्ज हुँदैन, त्यो के भइहाल्यो? आइजोकोरिक प्रोसेस। त मतलब थर्मोडाइनामिक स्टेट यदि एउटा फर्मबाट अर्को फर्ममा चेन्ज भयो भने त्यसको मतलब के भयो? थर्मोडाइनामिक प्रोसेस हो। ठीक छ नि? इंग्लिशमा लेख्नु पर्छ नि। त लेख थर्मोडाइनामिक प्रोसेस। लेख त लेख सबैले लेख थर्मोडाइनामिक प्रोसेस इज डिफाइन्ड एज द thermodynamic process is लेख defined as the change of thermodynamic state defined as the change of thermodynamic state from के हुन्छ? from one form to from के हुन्छ? one form to के हुन्छ रे? another form हुन्छ हुँदैन? मतलब एउटा फर्मबाट अर्को फर्ममा यदि थर्मोडाइनामिक स्टेटको चेन्ज भइरहेछ भने त्यसलाई हामी सिम्पल भाषामा थर्मोडाइनामिक प्रोसेस भन्छौँ। ठीक छ नि? सिम्पल मतलब एउटा सिम्पल डेफिनेसन हो। बुझ्यो नि? अब धेरै ठुलो सक्छ जस्तै कि अब इक्जाम्पल लेख्छ भने कति ठुलो हुन्छ? एउटा मतलब एक बोतल वाटर थियो, उसलाई मैले हिट गरेँ। सुरुमा त्यसको के भन्छ कुल थियो, हिट गरेपछि वार्म भयो। त्यो कुलबाट त्यो वार्म भयो कि भएन? कुलबाट उसको हिट बढ्यो नि, टेम्परेचर बढ्यो नि। यो थर्मोडाइनामिक प्रोसेस हो कि होइन? त्यो कुनै माना कि वाटर माना तिम्रो होइन कि बोइलिङ हुन्छ 100 डिग्री सेल्सियसमा। ठीक छ नि? वाटरलाई बोइल गर्दैछु म 100 डिग्री सेल्सियस भइसकेको छ। अब 100 डिग्री सेल्सियस भएपछि त्यो केही छिनपछि स्टिममा चेन्ज हुन्छ। त त्यो स्टेट चेन्ज भयो नि। त्यो पनि एउटा के भयो? थर्मोडाइनामिक प्रोसेस भयो। त सिम्पल भाषामा भनेपछि के भयो भने थर्मोडाइनामिक प्रोसेस भनेको थर्मोडाइनामिक स्टेट एउटा फर्मबाट अर्को फर्ममा जानुको मतलब त्यो के भइहाल्यो? थर्मोडाइनामिक प्रोसेस। ठीक छ नि? लेख देयर आर 4 टाइप्स अफ के हुन्छ? 4 टाइप्स अफ के हुन्छ? थर्मोडाइनामिक प्रोसेस। तो थाहा नि सबैलाई 4 टाइप्स अफ थर्मोडाइनामिक के हुन्छ? प्रोसेस हुन्छ हुँदैन? नम्बर 1 मा के लेख्छ भने आइजोथर्मल प्रोसेस। सबैलाई लगभग थाहै होला आइजोथर्मल प्रोसेस भनेको हैन? किनभनेको थर्मोडाइनामिक्समा सबभन्दा फेमस भनेको त आइजोथर्मल र एडियाब्याटिक दुईटा छ। यो दुईटा कतिजनाले त यो पनि थाहा हुँदैन कि आइजोब्यारिक र आइजोकोरिक हो। यति कन्फ्युजन छ त्यसमा। आइजोब्यारिक र आइजोकोरिकमा धेरैजना विद्यार्थी कन्फ्युजन हुन्छ। तर एडियाब्याटिक र आइजोथर्मल त एकदमै के हुन्छ? त्यो धेरै युज हुने हो। हाम्रो थर्मोडाइनामिक्समा पुरै क्लास 11-12 मा सबभन्दा बढी युज हुनेको थर्मोडाइनामिक्समा दुईटा टर्म छ, आइजोथर्मल र एडियाब्याटिक। त्यसैले त्यसमा चाहिँ कन्फ्युजन कोही पनि नहुने। ठीक छ नि? एकदम सरल भाषाले ध्यान दिनु। यो के भन्ने यदि कुनै पनि सिस्टममा प्रेसर भोल्युम नम्बर अफ मोल्स इन्टरनल इनर्जी मतलब बाँकी सबै कुरा चेन्ज हुन सक्छ। तर यदि त्यो सिस्टमको टेम्परेचर चेन्ज भएन भने हामी त्यस्तो प्रोसेसलाई के भन्छौँ? आइजोथर्मल प्रोसेस। ठीक छ नि? बुझ्यो न? त लेख सबैजना के लेख भन्ने द थर्मोडाइनामिकल प्रोसेस in which pressure and volume can change but के हुन्छ? but temperature के हुन्छ रे? but temperature remains constant, but temperature remains same हैन रे? इज कल्ड कुन प्रोसेस हुन्छ? इज कल्ड आइजोथर्मल प्रोसेस। बुझ्यो न?
अब ध्यान दियो, यो सबभन्दा बढी उनीहरूको फिजिक्समा आयो थर्मल र एडियाब्याटिक, त्यसमा ध्यान दिनु। अब ध्यान दियो, कुनै पनि त्यस्तो थर्मोडाइनामिकल प्रोसेस जसमा प्रेसर चेन्ज हुनसक्छ, भोल्युम चेन्ज हुनसक्छ, तर टेम्परेचर चेन्ज हुन सक्दैन। बुझ्यो नि? मतलब यदि कुनै पनि सिस्टमको मान तिमी कुनै पनि सिस्टमको इनिसियल टेम्परेचर के मान कि इनिसियल टेम्परेचर मान तिमी कति छ भने T1 छ, ठिक छ नि। अनि फाइनल टेम्परेचर मान, फाइनल टेम्परेचर हिट गरेपछि T2 भयो नि। अब मान कि टेम्परेचर चेन्ज भएकै छैन, त हामी चेन्ज इन टेम्परेचर भनेको डेल्टी लेख्छौँ नि, T1 माइनस T2। अब यी सिस्टमको टेम्परेचरै चेन्ज भएको छैन, सुरुमा पनि जति थियो फाइनल पनि त्यति नै छ, मतलब T2 बराबर पनि T1 नै छ। त्यो हाम्रो चेन्ज इन टेम्परेचर 0 निस्क्यो नि। तो मतलब के भयो कि आज थर्मल प्रोसेसमा के हुन्छ कि चेन्ज इन टेम्परेचर के हुन्छ, आज थर्मल प्रोसेसमा चेन्ज इन टेम्परेचर के भइहाल्छ, द्याट इज डेल्टी इक्वल टू के 0 भइदिन्छ। मतलब टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्टको मतलब चेन्ज भनेको 0 हो। ठिक छ कि छैन? अब हेर, फर्स्ट लो अफ थर्मोडाइनामिक्स म पढाउँछु, त्यो पढाउन बाँकी छ, तर पनि हल्का फल्का कुरामा भनिदिन्छु, ठिक छ नि। अब ध्यान दियो हैन कि जस्ट हल्का ध्यान दियो कि मैले फर्स्ट लो ध्यान दियो, फर्स्ट लो अफ थर्मोडाइनामिक्स, यसको पुरै हाम्रो भिडियो नै बन्छ, बुझ्यो नि। मतलब पुरै डिटेल जानुपर्छ, 1 घन्टा क्लास लाग्छ, बुझ्यो नि। तर पनि ध्यान दियो, कुनै पनि सिस्टम माने कुनै पनि सिस्टम छ, माने कुनै पनि के हो, यो सिस्टम हो। यसमा तिमीले जुन हिट दियो नि, DQ एमाउन्ट अफ माने हिट दियो भने कुनै पनि सिस्टममा तिमी हिट दिन्छौ नि, त्यो हिट जम्मा दुईटा कुरामा युटिलाइज हुन्छ। नम्बर 1 मा त्यो हिटले गर्दाखेरि त्यो सिस्टमको टेम्परेचर बढ्छ, मतलब काइनेटिक इनर्जी जुन हुन्छ मोलिकुल्सहरूको त्यो भाइब्रेसन हुन्छ नि, त्यो इन्टरनल इनर्जीमा चेन्ज आउँछ। जुन हिट तिमी कुनै पनि सिस्टमलाई दिन्छौ त्यो हिट जम्मा दुईटा कुरामा खर्च हुन्छ। नम्बर 1 त्यो सिस्टमको इन्टरनल इनर्जीमा चेन्ज ल्याइदिन्छ, नम्बर 2 त्यो सिस्टममाथि कुनै न कुनै वर्क डन गरिदिन्छ, बुझ्यो नि। त त्यो हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्समा पढ्छौँ, म पढाउँछु। मान अहिले जस्ट हल्का मात्रै बुझ्दै कुनै पनि सिस्टमलाई हामी हिट दियो नि, त त्यो हिट जम्मा दुईटा कुरामा युटिलाइज हुन्छ। एउटा भनेको त्यो इन्टरनल इनर्जीलाई चेन्ज गरिदिन्छ, इन्क्रिज डिक्रिज जे पनि हुनसक्छ नि त। DU भनेको के हो, चेन्ज इन इन्टरनल इनर्जी। अर्को भनेको त्यो वर्क डन पनि गर्छ, बुझ्यो नि। यो भनेको के भयो अरे फर्स्ट ल अफ थर्मोडाइनामिक्सको फर्मुला नै हो, बुझ्यो नि। अब हेर, यो तिम्रो DQ भनेको के भयो, चेन्ज इन के हो, यो चेन्ज इन इन्टरनल इनर्जी भइहाल्यो, ठिक छ नि। अनि DW भनेको नि प्रेसर इन्टु चेन्ज इन भोल्युम, PdV हुन्छ, बुझ्यो नि। यो भनेको के भइहाल्यो, वर्क डन, बुझेन। अनि DQ के भइहाल्यो तिम्रो, DQ एमाउन्ट अफ हिट गिभन टु द सिस्टम, के भयो, एमाउन्ट अफ हिट गिभन टु सिस्टम, बुझेन, यो बुझ्न। अब ध्यान दियो, यति बुझ्यो नि। अब ध्यान दियो, अब फ्रम फर्स्ट ल अफ थर्मोडाइनामिक्स ध्यान दियो, फ्रम फर्स्ट लॉज अफ थर्मोडाइनामिक्स, ठिक छ नि। के थाहा छ हामीलाई, DQ इक्वल टु DU प्लस DW हुन्छ, हुँदैन? हुन्छ, यो हामीलाई थाहा छ छैन? अहिले हल्का भनिदिनु, म ध्यान दिने। अब यो जुन हाम्रो चेन्ज इन इन्टरनल इनर्जी छ नि DU, यो भनेको हाम्रो फर्मुला हुन्छ NCV डेल्टी। यो NCV डेल्टी को त्यो पनि मैले पढाउँछु थर्मोडाइनामिक्सको फर्स्ट लमा हैन, जस्ट मैले हल्का थर्मोडाइनामिक प्रोसेसको बारेमा भनिदिन्छु अहिले। N भनेको नम्बर अफ मोल्स, CV भनेको मोलार स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम, डेल्टी भनेको चेन्ज इन टेम्परेचर। अब ध्यान दियो, यो इन्टरनल इनर्जी भनेको टेम्परेचरको फंक्सन हो कि होइन? इन्टरनल इनर्जीमा चेन्ज इन टेम्परेचर छ कि छैन? छ नि। तर आज थर्मल प्रोसेसमा चेन्ज इन टेम्परेचर कति हुन्छ, 0 हुन्छ। मतलब फ्रम फर्स्ट ल यदि हामी देखियो भने DQ इक्वल टू 0 प्लस DW, मतलब DQ इक्वल टू DW हुन्छ, हुँदैन? यो कुरा मात्रै मैले के सिकाउन खोजेँ भने फर्स्ट ल अफ थर्मोडाइनामिक्स, यदि सिस्टम तिम्रो आज थर्मल प्रोसेस, यदि सिस्टममा टेम्परेचर कन्स्ट्यान्ट छ भने तिमी जति पनि हिट दिन्छौ नि, त त्यो हिटले त्यो सिस्टममा कुनै प्रकारको इन्टरनल इनर्जीको चेन्ज ल्याउँदैन। त्यो टोटल हिट तिम्रो सिस्टमको माथि वर्क डनमा खर्च भइदिन्छ, बुझेन? भन्नुको मतलब त्यति मात्रै थियो कि तिमीले जुन हिट दिन्छौ आज थर्मल प्रोसेसमा, कुनै पनि त्यस्तो सिस्टम जुन सिस्टमको टेम्परेचर चेन्ज भइरहेको छैन, टेम्परेचर कन्स्ट्यान्ट छ, त्यसलाई हामी के भन्छौँ, आइजो थर्मल प्रोसेस भन्छ, भन्दैनौ? अब आइजो थर्मल प्रोसेसमा, आइजो थर्मलको सिस्टममा जति तिमी हिट दिन्छौ सिस्टमलाई भने त्यो हिट तिम्रो इन्टरनल इनर्जीको चेन्ज ल्याउनमा कुनै काम गर्दैन, त्यो टोटल हिट तिम्रो वर्क डनमै खर्च भइदिन्छ,
बुझ्यौ त यति कुरा बुझ्यो। अब ध्यान दियो आइजोथर्मल प्रोसेस भनेको नि एउटा यो तिम्रो भनेको रियलमा भनेपछि नि यो तिम्रो मतलब अब हल्कामा ध्यान दियो हैन कि आइजोथर्मल प्रोसेस जुन मैले भने नि आइजोथर्मल प्रोसेस यो भनेको तिम्रो लगभग आइडियल भनेको हो, मतलब रियल यो पनि पोसिबल छैन। अब तिमी कुनै कुरालाई हिट गर्छौ टेम्परेचर चेन्ज हुँदैन त हिट किन गर्छ मान्छे तातो हुन नि हिट गर्छ टेम्परेचर चेन्ज हुँदैन त्यो के हुन्छ हुँदैन नि लगभग यो आइडियल कुरा हो कि होइन आइजोथर्मल। अब ध्यान दियो म हल्का मात्रै यसको बारेमा भनिदिन्छु ध्यान दियो आइजोथर्मल र एडियाब्याटिक दुईटा मात्रै न मेन छ बाँकी डेफिनेसन म चाहिँ बुझिहाल्छु। अब ध्यान दियो आइजोथर्मलमा के हुन्छ भने ध्यान दियो जस्तै कि तिम्रो कुनै पनि सिस्टम छ ठिक छ सुरज बुझ्दैछौ कुनै पनि यो के छ सिस्टम छ अभिषेक ठिक छ नि। अब सिस्टमको अब ध्यान दियो तिमीले मान कि तिमीले के गर्यो तिमीले हिट दियो नि हिट दियो डिक्यू एमाउन्ट अफ हिट तिमी सप्लाई गरिदियो ठिक छ नि। अब तिमी के भन्छ भने यो प्रोसेस भनेको तिम्रो होइन एकदमै स्लो हुन्छ प्रोसेस भनेको के हुन्छ भने प्रोसेस इट टेक्स प्लेस कोही आएको छ त्यहाँ बाहिर छैन नि इट टेक्स प्लेस भेरी स्लोली इट टेक्स प्लेस के हुन्छ भेरी स्लोली बुझ्यो मतलब एकदमै स्लोली मतलब जब यो प्रोसेस यति स्लो यो प्रोसेस हुन्छ नि तिमीहरूको कि टेम्परेचर कन्स्ट्यान्ट हुन्छ त टेम्परेचर कन्स्ट्यान्ट हुन सक्छ पोसिबलै छैन तिमी हिट दिन्छौ त्यो टेम्परेचर बढ्दैन रे त्यो छ पोसिबल छैन नि त्यो लगभग आइडियल कुरा हो। जस्ट यति बुझ्यो कि त्यो सबै कुरा चेन्ज हुनसक्छ टेम्परेचर चेन्ज भएन भने हामी त्यस्तो सिस्टमलाई के भन्छौँ आइजोथर्मल प्रोसेस ठिक छ। अनि फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भनेको छ जति पनि हिट तिमी सिस्टममा दिन्छौ त्यो हिट तिम्रो दुईवटा कुरामा खर्च हुन्छ नम्बर 1 त्यो सिस्टमको इन्टरनल इनर्जीमा चेन्ज ल्याइदिन्छ अर्को भनेको त्यो सिस्टममाथि वर्क डन गर्छ कहीँ तर इन्टरनल इनर्जी तिम्रो टेम्परेचरको फङ्सन भयो कारणले गर्दाखेरि यहाँ ध्यान दियो इन्टरनल इनर्जीको पुरै हाम्रो लेक्चर हुन्छ पुरै डिग्री अफ फ्रिडम मोनोएटोमिक डायटोमिक पोलिएटोमिक पढेको छौ नि सुनेको थियो होइन पढेको त छैन कलेजमा पढाउँदैन यो ध्यान किन पढाउँदैन म सबै कुरा भन्छु त्यो यहाँ म सबै इन्टरनल इनर्जीमा पढाउँछु ध्यान दिनु अहिले यति बुझ कि इन्टरनल इनर्जी भनेको तिम्रो टेम्परेचरको फङ्सन हो तर आइजोथर्मल प्रोसेसमा टेम्परेचर चेन्ज हुँदैन टेम्परेचर चेन्ज भनेको 0 हुन्छ त्यसैले गर्दाखेरि आइजोथर्मल प्रोसेसमा जति पनि हिट दिन्छौ त्यो टोटल हिट केमा खर्च भइदिन्छ वर्क डनमा ठीक छ लेख यहाँसम्म ध्यान दियो। त्यो एडियाब्याटिक प्रोसेस हामी 2 नम्बरमा पढ्छौँ ठिक छ नि यो भने के भयो भने तिम्रो सिस्टममा प्रेसर चेन्ज हुन सक्छ भोल्युम चेन्ज हुन सक्छ टेम्परेचर चेन्ज हुन सक्छ तर त्यो सिस्टमको हिट के हुन्छ चेन्ज हुँदैन हिट कन्स्ट्यान्ट हुन्छ सराउन्डिङसँग हिटको चेन्ज हुँदैन त्यसैले त्यस्तो सिस्टमलाई के भन्छ हामी एडियाब्याटिक प्रोसेस ठिक छ नि। त लेख के लेख भने द थर्मोडायनामिकल प्रोसेस लेख त द थर्मोडायनामिकल प्रोसेस द थर्मोडायनामिकल के हुन्छ द थर्मोडायनामिकल प्रोसेस इन व्हिच देयर इज नो चेंज ऑफ इन व्हिच देयर इज नो एक्सचेंज ऑफ हीट देयर इज नो एक्सचेंज ऑफ हीट विथ द सराउंडिंग विथ द के हुन्छ सराउंडिंग है ना इज कॉल्ड के भइहाल्यो इज कॉल्ड एडियाब्याटिक प्रोसेस के हुन्छ एडियाब्याटिक प्रोसेस हुन्छ त्यस्तोलाई हामी के भन्छौँ एडियाब्याटिक प्रोसेस मतलब के भयो तिम्रो हैन कि चेन्ज इन हिट चेन्ज CHANGE चेन्ज इन हिट के भइहाल्यो तिम्रो डेल क्यू के हुन्छ रे 0 हुन्छ मतलब हिट कन्स्ट्यान्ट हुन्छ हिटै चेन्ज हुँदैन त हिटको चेन्ज भनेको के भयो 0 भयो कि भएन। अब ध्यान दियो हैन कि फ्रम द फर्स्ट लज अफ थर्मोडायनामिक्स फ्रम द फर्स्ट लज अफ थर्मोडायनामिक्स ध्यान दियो त फर्स्ट लज अफ थर्मोडायनामिक्सले के भन्नु भने तिम्रो कि कुनै पनि सिस्टममा तिमी जति हिट दिन्छौ त्यो हिट भनेको तिम्रो दुईटा कुरामा खर्च हुन्छ एउटा तिम्रो इन्टरनल इनर्जी बढाइदिन्छ अथवा इन्टरनल इनर्जीमा चेन्ज निकाल्छ र वर्क डन पर्फर्म गर्छ गर्दैन। अनि यो डिक्यू भनेको के हो तिम्रो कि चेन्ज इन हिट यो डिक्यू भनेको के हो चेन्ज इन हिट हो कि होइन चेन्ज इन हिट हो नि हो त्यसैले अब डिक्यू त 0 भइदिन्छ हुन्छ हुँदैन 0 = DU + DW त यो फ्रम फर्स्ट लज अफ थर्मोडायनामिक्स DU = -DW हुन्छ त्यो कुरा याद राखिहाल्नु होइन। यसको पुरै लेक्चरै पढ्न बाँकी छ सबै कुरा पढाइदिन्छु ध्यान दियो यो दुईटा प्रोसेस भयो। 3 नम्बरमा सबैजना लेख तिमीहरू के लेख भने 3 नम्बरमा के हुन्छ आइजोबेरिक प्रोसेस। अब ध्यान दियो आइजोबेरिक प्रोसेस भनेको के तिम्रो मतलब हैन कि प्रेसर कन्स्ट्यान्ट हुनु
प्रेसर कन्स्ट्यान्ट। अब ध्यान कसरी भने यो आइजोबेरिकमा BAR जुन छ नि हाम्रो बार यो भनेको तिम्रो के हो युनिट अफ के हो यो युनिट अफ प्रेसर हो यो प्रेसरको एउटा युनिट हो। त्यसरी पनि थाहा राख्न सक्छौ कि आइजोबेरिक भनेको के भइहाल्यो प्रेसर कन्स्ट्यान्ट हुन्छ बुझ्यौ नि। यसमा तिम्रो के लेख भने द थर्मोडाइनामिकल प्रोसेस द थर्मोडाइनामिकल प्रोसेस के हुन्छ इन which प्रेसर रिमाइन्स इन which प्रेसर के हुन्छ प्रेसर रिमाइन्स के हुन्छ भन प्रेसर रिमाइन्स कन्स्ट्यान्ट इजकल के भइहाल्यो इजकल के हुन्छ अरे आइजोबेरिक प्रोसेस। याद रहन्छ कि रहँदैन आइजोबेरिक प्रोसेस मतलब के भयो कि चेन्ज इन प्रेसर डेल पी भनेको 0 भइहाल्यो भयो कि भएन त्यो कुरा याद राख्ने। अर्को एउटा लास्ट भनेको हाम्रो के छ 4 नम्बरमा सबैजना ध्यान दियो के छ भने आइजोकोरिक प्रोसेस के छ आइजोकोरिक प्रोसेस बुझेन त आइजोकोरिक प्रोसेस। अब ध्यान दियो आइजोकोरिकमा CHORC कोरिक छ नि यो भोल्युमसँग रिलेटेड हुन्छ केसँग रिलेटेड हुन्छ भोल्युमसँग। हेर आइजोथर्मलमा कोही कन्फ्युजन हुँदैन टेम्परेचर कन्स्ट्यान्ट एडियाब्याटिक पनि कोही कन्फ्युजन हुँदैन हिट कन्स्ट्यान्ट तर आइजोबेरिक र आइजोकोरिकमा कन्फ्युजन हुन्छ विद्यार्थीहरू धेरै। त्यसैले ध्यान दिनु आइजोबेरिक भनेको यहाँ BAR बार छ यो बार भनेको तिम्रो युनिट अफ प्रेसर भइहाल्यो के भयो युनिट अफ प्रेसर। त्यसैले आइजोबेरिक प्रोसेस सुन्ने बित्तिकै बुझ्ने त्यो प्रेसरसँग रिलेटेड छ मतलब प्रेसर के छ कन्स्ट्यान्ट छ। आइजोकोरिक मतलब भोल्युमसँग रिलेटेड छ केसँग रिलेटेड छ भोल्युमसँग के छ रिलेटेड छ मतलब तिम्रो के भइहाल्यो भने भोल्युम के हुन्छ यसमा कन्स्ट्यान्ट हुन्छ के हुन्छ भोल्युम के हुन्छ कन्स्ट्यान्ट हुन्छ मतलब के हो भने द थर्मोडाइनामिकल प्रोसेस लेख त द थर्मोडाइनामिकल प्रोसेस हैन इन which volume remains constant is called के भइहाल्यो भन त आइजोकोरिक प्रोसेस। यो बुझेन आइजोकोरिक प्रोसेस ल यहाँसम्म ध्यान दियो। अनि आइजोकोरिक का मतलब भोल्युम अरे हयाल नगर बन्धन आइजोकोरिक का मतलब भोल्युम कन्स्ट्यान्ट हुनु हैन त भोल्युम यदि कन्स्ट्यान्ट हुन्छ भने चेन्ज निकाल्छ भोल्युमको भने 0 आउँछ आउँदैन आउँछ नि भोल्युम कन्स्ट्यान्ट छ इनिशियल भोल्युम पनि त्यति नै फाइनल भोल्युम पनि त्यति नै छ त भोल्युम कन्स्ट्यान्ट मतलब चेन्ज इन भोल्युम के भइहाल्यो 0 भइहाल्यो भयो कि भएन। यहाँसम्म लेख बाँकी कुरा अब गराउँछु ल यहाँसम्म लेख त यो माथिको यो भयो एडियाब्याटिकको भयो यो ध्यान दो एरिया यहाँ म अलिकति ध्यान दो त आइजोकोरिकमा हल्का अलिकति तिमीलाई के बुझ्नुपर्छ भने लेख त फ्रम फर्स्ट लज अफ थर्मोडाइनामिक्स ध्यान दो आइजोकोरिकको तलमा लेख्ने के लेख्ने भने फ्रम फर्स्ट लज अफ थर्मोडाइनामिक्स फ्रम फर्स्ट लॉ अफ थर्मोडाइनामिक्स ध्यान दो तो फर्स्ट लॉज अफ थर्मोडाइनामिक्स। अब यहाँ हामीले के लेख्नुपर्छ भने ध्यान दियो के थाहा छ भने DQ इक्वल टू DU प्लस DW त हुन्छ हुँदैन। अब DU प्लस DW भनेको प्रेसर इन्टु चेन्ज इन भोल्युम हो कि होइन हो नि। अब ध्यान दियो DQ इक्वल DU प्लस P अनि DV भनेको चेन्ज इन भोल्युम हो नि। आइजोकोरिक प्रोसेस मतलब चेन्ज इन भोल्युम के हुन्छ 0 हुन्छ किनभने भोल्युम त कन्स्ट्यान्ट हुन्छ नि यो भोल्युम कन्स्ट्यान्ट हुन्छ मतलब भोल्युम 0 हुन्छ यो 0 भइहाल्यो मतलब DQ इक्वल टू कति भयो DU भयो। यसको मतलब हामी के बुझ्छौँ भने यदि कुनै पनि सिस्टम आइजोकोरिक प्रोसेस फ्लो गर्दैछ मतलब त्यो सिस्टममा प्रेसर चेन्ज टेम्परेचर चेन्ज हिट चेन्ज हुन सक्छ तर त्यो सिस्टमको भोल्युम यदि कन्स्ट्यान्ट छ भोल्युममा चेन्ज भएन भने त्यो सिस्टममा यदि तिमी कुनै हिट दिन्छौ नि त त्यो टोटल हिट तिम्रो इंटरनल एनर्जी को चेंज गर्नमा युटिलाइज हुन्छ ना कि कुनै प्रकारको वर्क डन गर्छ किनभने वर्क डन त तब हुन्छ जब भोल्युम एक्सपान्सन हुन्छ। अब भोल्युम एक्सपान्सन भनेको चेन्ज इन भोल्युम तर आइजोकोरिक प्रोसेसमा चेन्ज इन भोल्युम भनेको 0 हुन्छ। त्यसैले आइजोकोरिक प्रोसेसमा जति पनि हिट दिन्छौ त्यो सबै हिट केमा खर्च भइदिन्छ तिम्रो इंटरनल एनर्जी को चेन्ज गर्नमा ना कि कुनै प्रकारको वर्क डन गर्छ। ठीक छ यहाँसम्म लेख आइजोथर्मल प्रोसेस एडियाब्याटिक आइजोकोरिक आइजोबेरिक यहाँ हाम्रो थर्मोडाइनामिकल प्रोसेस सकिहाल्छ। ठीक छ नि। अब